हेलो रातिको 11 बजिरहेको छ र म चाहिँ आइरहेको छु न्यू दिल्लीको आनन्द विहार आईएसबीटी मा किन भन्दा चाहिँ यो पछि हेर्नुस् वोल्वो बस यही बसमा चढेर त अब म जाने हो महाराज जीको दर्शन जो चाहिँ हो नीम करोली बाबाको आश्रम केची धाम उत्तराखण्डमा अन्त यो बसले चाहिँ पुर्याउने रहेछ उत्तराखण्डको हल्द्वानी भन्ने जग्गासम्म हो अन्त यस्तै कुछ अन्दाजा भन्दैछ 5-6 घण्टाको बाटो अरे अन्त अब बस हिँड्न आँटेको छ अन्त तपाईँहरूसँग म त्यहीँनिरै भेट हुन्छ नि त ल बाटोमा के हुन्छ त्यो पनि देखाउँदै जान्छु र कसरी जानुपर्ने हो तपाईँहरूलाई म सबै डिस्क्रिप्सनमा पनि डिटेलमा भन्दै जान्छु नि हामी बसमा ट्राभल गरेको लगभग 2 घन्टा भएछ हो रातिको 1 बजिरहेको छ अन्त एउटा हाइवेको ढाबामा आएर बसिरहेको छौँ हेर्नुहोस् हो उही जाडो छ यहाँनिर हो चिया खानुपर्छ हाम्रो भेज चिज पनिर ग्रिल्ड स्यान्डविच अनि चिया अर्डर थियो हो आइपुगेछ अनि अब पिउँदै है कस्तो जाडो छ हप्ता 10 दिन भएको थियो मैले चिनी छोडेको अब फेरि अब तोड्नु पऱ्यो कोही बात छैन ओ जाडो छ हो अब हामी चाहिँ आफ्नो मिड नाइट स्न्याक्स इन्जोय गरेको ल हामीले ढाबामा मिड नाइट स्न्याकिङ पनि गरिसक्यौँ हो अन्त अब वापस बसमा गएको हाम्रो केची धाम यात्रा कन्टिन्यू गर्दै बसले हामीलाई टक्कै 5 बजी ल्याइपुऱ्याइदियो हल्द्वानी र फिलहाल चाहिँ सेयरिङ ट्याक्सीमा छौँ र अब हिँड्न लागेको केची धाम पुग्ने यस्तै 1.5 घन्टा जस्तो लाग्छ भन्दैछ ड्राइभर दाजुले अन्त हेर्नुहोस् अँधेरोमै छौँ र म एकदम एक्साइटेडै छु किनकि यो मेरो फर्स्ट टाइमै हो देवभूमि उत्तराखण्डमा अन्त अब हामी हिँड्न लागेको है म केची धाम आइसकेको छु नीम करोली बाबा आश्रम र मेरो पछि देख्दै गरेको नै हो यो मन्दिर चाहिँ महाराजजीको नीम करोली बाबाको र बस एकै मिनटको डिस्टेन्स छ मन्दिर र ममा अन्त म चाहिँ अब गएको हो दर्शन गर्नु मैले मन्दिरको दर्शन गरिसकेँ र भित्र चाहिँ फोटो भिडियो अलाउ छैन रहेछ र त्यसै कारण म तपाईँहरूसँग मन्दिरदेखि बाहिर आएर नै बात गर्छु र नीम करोली बाबाको विषयमा चाहिँ मैले कसरी चाल पाएँ भन्दा चाहिँ 2015 हाम्रो पिएम श्री नरेन्द्र मोदीजी फेसबुक हेडक्वार्टर जानुभएको थियो मार्क जकरबर्गसँग टाउन हल मिटिङ गर्नु र त्यो मिटिङमा चाहिँ मार्क जकरबर्गले खुदै भन्नुभएको थियो जब फेसबुक कम्पनीमा समस्या आएको थियो त्यति बेला चाहिँ एप्पल कम्पनीको फाउन्डर स्टिभ जब्सले चाहिँ एडभाइस दिनुभएको थियो अरे त्यति बेला कि इन्डिया गएर नीम करोली बाबाको आश्रमको दर्शन गर्नु भनेर र त्यही एडभाइसलाई फलो गरेर चाहिँ आउनुभएको थिएछ मार्क जकरबर्ग र यहाँ दर्शन गएर वापस जाँदाखेरि चाहिँ आफ्नो कम्पनी फेसबुक चाहिँ वापस ट्र्याकमा आएर चाहिँ निकै तरक्की गर्नु भयो भन्ने कुरा चाहिँ त्यो टाउन हल मिटिङमा चाहिँ मार्क जकरबर्गले चाहिँ खुदै भन्नुभएको छ मोदीजीलाई र त्यो कुरा सुन्दा म पनि आश्चर्यचकित भएर त्यति बेलादेखिकै निकै नै मैले रिसर्चहरू पनि गर्नु थालेँ यो मन्दिरको विषयमा र नीम करोली बाबाको हो भन्ने कुरा पनि थाहा लाग्दै गयो मलाई र स्टिभ जब्स आफै पनि बाबाको दर्शन गर्नु चाहिँ इन्डिया
1973 मा आउनु भएको थिएछ तर अभाग्यवश स्टीव जॉब्स आउनुको कुछ दिन अगाडि नै बाबाले समाधि लिसक्नु भएछ र दर्शन हुनु पाएन स्टीव जॉब्सको तर यहाँ दर्शन गरिसकेर चाहिँ वापस यूएस गएर चाहिँ स्टीव जॉब्सले चाहिँ एप्पल कम्पनी खडा गरेको रहेछ भन्ने कुरा पनि मैले चाल पाए यसरी नै रिसर्च गर्दा भिडियोहरू हेर्दा अन्त बाबाको विषयमा पढ्दा जान्दा बुझ्दा चाहिँ मलाई एउटा कुरा रियलाइज भयो कि बाबालाई चिन्ने मान्नेहरू चाहिँ इन्डियामा मात्रै नभएर वेस्टमा पनि त्यति नै रहेछ र आज यहाँ मन्दिर दर्शनमा आउँदा पनि मैले बाहिरको मान्छेहरू पनि निकै नै देखेँ बरुभन्दा म खुदै इन्डियाको भएर पो ढिलो भएको रहेछु चिन्नु बुझ्नुको लागि तर केही छैन आज दर्शन भयो अनि हुनु पनि मैले बाबाको विषयमा जानेको रिसर्च गरेको ज्यादा पनि भएको थिएन जति जति भिडियोहरू हेर्दै थिएँ पढ्दै थिएँ मलाई पनि लाग्दै थियो कि एक दिन जान्छु दर्शन गर्नु भन्ने चाहिँ हुँदै थियो तर यति छिटो बुलावा आउँछ भन्ने चाहिँ मैले पनि सोचेको थिइनँ तर आज हेर्नुहोस् खुसी लाग्यो मन प्रसन्न भयो छिट्टो मेरो इच्छा पुरा भयो बाबाको बुलावा नै आएको रहेछ भन्ने चाहिँ आज मलाई लागिरहेको छ र एकदमै प्रसन्न भइरहेको छ तपाईँहरूसँग पनि यो कुरा यो भिडियो सेयर गर्दा यस्तो खालके कहानीहरू सुन्दाखेरि चाहिँ बुझिन्छ कि हाम्रो देशको संस्कृति सभ्यता र भगवान्माथिको जो आस्था छ त्यसको स्तर चाहिँ कति चाहिँ ठुलो रहेछ भन्ने वेस्टको या इन्डियादेखि बाहिरको मान्छेहरूको नजरमा एउटा इन्डियाको पर्सेप्सन र यस्तो कुराहरू बुझ्दाखेरि एकदमै गर्व पनि लाग्छ र त्यही कुराहरू बुझेर जाँदाखेरि आज म यहाँ आएँ दर्शन गर्नु र यसरी नै तपाईँहरूलाई पनि आस्था छ भने आउनुहोस् सक्छ भने आउनुहोस् आउनु सक्दैन भने मेरो भिडियोको थ्रु भर्चुअली दर्शन गर्नुहोस्। मेरो त दर्शन गर्ने इच्छा पनि पुरा भयो र भिडियोको अन्त अन्तमा पनि आइसकेँ। हुनसक्छ यो मेरो भिडियो हेरिसकेर तपाईँहरूलाई निम करोली बाबाको विषयमा अझै जान्नु इच्छा हुन्छ होला त्यही भएर तपाईँहरूको टाइम वेस्ट नहोस् भनेर चाहिँ म आफ्नै भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्कहरू सेयर गरिदिएको छु र त्यो लिङ्कहरू चाहिँ एउटा चाहिँ मार्क्सको बुकले आफै निम करोली बाबाको विषयमा भनेको र कतिवटा कुरा सायद मैले कभर गर्नु सकिनँ होला त्यही कुराहरू चाहिँ निम करोली बाबाको विषयमा नै हेर्नुहोस् न अर्को भिडियोमा ल। अनि थ्याङ्क यू थ्याङ्क्स फर वाचिङ। आजको दिन तपाईँहरूले भर्चुअली दर्शन गर्नुभएको छ आशा गर्छु तपाईँहरू पनि म जस्तै कुनै दिन साँच्ची नै दर्शन गर्नु पाओस् भनेर।